प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ आज मङ्गलबार बागमती प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा अब प्रदेश सरोकार विस्तारमा कोभिड नाइन्टिनको सङ्क्रमण बढ्दै गएको अवस्थामा पूर्व सावधानी अपनाउन धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयले मङ्गलबारदेखि पन्ध्र दिनका लागि बिदा दिएको छ विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर सुबोध शर्माले सोमबार सूचना जारी गर्दै कोभिड नाइन्टिनको सङ्क्रमण बढ्दै गएका कारण काठमाडौँ उपत्यका लगायत काभ्रे प्लान्चोक जिल्लाको धुलीखेल र बनेपा नगरपालिका क्षेत्रमा पनि सङ्क्रमण बढ्ने सम्भावना दृष्टिगत गरी पूर्व सावधानी स्वरूप मङ्गलबारदेखि काठमाडौँ विश्वविद्यालय माताहतका स्कुल अत्यावश्यक र स्कुल अफ मेडिकल साइन्स बाहेक सेवा पन्ध्र दिनका लागि स्थगन गरिएको जानकारी दिएका छन् विश्वविद्यालय स्थगन भए पनि अनलाइन विधिबाट हाल जारी पठन पाठन भने सञ्चालन हुने जानकारी दिएको छ विभिन्न प्राकृतिक विपत्तिमा परेको सिन्धुपाल्चोकका दुई स्थानीय तहलाई बागमती प्रदेश सरकारले रु तिस लाख सहयोग गर्ने भएको छ प्रदेश विपद व्यवस्थापन निर्देशक समिति बागमती प्रदेशले पाँच पोखरी थाङपाल गाउँपालिका र बाह्रविषे नगरपालिकालाई पन्ध्र पन्ध्र लाख रुपियाँ सहायता उपलब्ध गराउने निर्णय गरेको हो प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलको अध्यक्षतामा बसेको बागमती प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको सोमबारको बैठकले अति सङ्कटमा परेका स्थानीय तहलाई सहायता उपलब्ध गराउने निर्णय गरेको हो स्थानीय विपद व्यवस्थापन समिति मार्फत खर्च हुने गरी सो रकम दिने निर्णय गरिएको बागमती प्रदेशका प्रेस रजिस्ट्रार रेवती सापकोटाले जानकारी दिनुभयो विभिन्न समयमा आएको बाढी तथा पहिरोमा परि उक्त स्थानीय तहमा ठुलो मात्रामा भौतिक तथा मानवीय क्षति भएकाले त्यसको व्यवस्थापनका लागि सुसहायता प्रदान गर्ने निर्णय भएको सापकोटाले बताउनु भए बागमती प्रदेश सरकारले दोलखाका बाढी पहिरो प्रभावित स्थानीय तहलाई रुसाठी लाख रकम उपलब्ध गराउने भएको छ बागमती प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको सोमबारको बैठकले सो रकम उपलब्ध गराउने निर्णय गरेको हो बैठकले बाढी पहिरो प्रभावित दोलखाका तीनवटा स्थानीय तहलाई तत्काल रु साठी लाख राहतका लागि उपलब्ध गराउने निर्णय गरेको दोलखा क्षेत्र नम्बर एकका प्रदेशसभा सदस्य विशाल खड्काले जानकारी दिनुभयो प्रदेश सरकारले उपलब्ध गराउने रकमबाट बाढी पहिरो पीडितलाई थोरै भए पनि राहत पुग्ने उहाँको आशा छ निर्णय निर्णयअनुसार गौरीशङ्कर गाउँपालिकालाई रु तिस लाख उपलब्ध गराइएको छ यसै गरी बिगु गाउँपालिका र कालिन्चोक गाउँपालिकालाई रूपन्द्र पन्ध्र लाख उपलब्ध गराइएको बागमती प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको निर्णयमा उल्लेख छ दोलखाका गौरी शङ्कर कालिन्चोक तथा बेगु गाउँपालिका क्षेत्रहरू बाढी तथा पहिरोको बढी जोखिममा रहेका छन् साउन बाइस गते परेको अविरल वर्षापछि आएको बाढी पहिरोमा परि गौरी गाउँपालिका आठ खारेको टुनी टारमा एकजनाको मृत्यु हुनका साथै करिब एक दर्जन घर परिवार विस्थापित भएका छन् नेपाल लोडसेडिङ मुक्त भएको दुई वर्ष बितिसकेको छ यसअघि दैनिक अठार घन्टा अँध्यारोमा बस्न बाध्य नेपाली लोडसेडिङ मुक्त भएसँगै सहजताको महसुस गरेका थिए तर चितवनमा विशेष गरी गर्मीको समयमा पटक पटक विद्युत आपूर्ति काटिँदा उनीहरू हैरानी बिहोर्न बाध्य छन् गृहिणीदेखि ससाना ठुला उद्योगी व्यवसायी यसमा प्रत्यक्ष असरमा परेका छन् पछिल्लो समय भरतपुर विद्युत वितरण केन्द्रबाट वितरण भएका क्षेत्रहरूमा पनि पटक पटक विद्युत आपूर्ति काटिने समस्या बढ्दै गएको छ विशेष गरी परिस्थिति बाहेक अन्य समयमा बा नियमित विद्युत आपूर्ति भए पनि गर्मी आममा पटक पटक आपूर्ति रोकिँदा सेवाग्राही मारमा परेका हुन् विगतका वर्षहरूमा हिउँदमा जलविद्युत उत्पादन केन्द्रमा पानीको तह घटेर उत्पादन घट्ने गरे पनि वर्षायाममा विद्युत उत्पादनमा समेत कमी नआएको भरतपुर विद्युत वितरण केन्द्रका कर्मचारी बताउँछन् भरतपुर महानगरपालिका दश स्थित हाकिमचोकका सफल कम्युनिकेसन एन्ड मल्टिसर्भिस सेन्टर सञ्चालन गर्दै चन्द्रप्रकाश चापागाईले बिना सूचना पटक पटक बिजुली आउने र जाने हुँदा हैरानी भएको बताएका छन् पहिरोका कारण यही साउन उन्नाइस गति अवरुद्ध पासाङ लामो राजमार्ग पुनः सञ्चालनमा आएको छ धुन्चे स्याप्रोबेशी सडक खण्डको बीचमा पर्ने ठुलो भारखु डाँडामा सडक सतहमा भासिन गई राजमार्ग अवरुद्ध भएको थियो राजमार्गको कुनातर्फबाट नयाँ ट्र्याकको तयारी गरी आइतबारबाट सवारी यातायात सञ्चालन गरिएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभयो राजमार्ग खुल्ला भए लगत्तै रोकिएका बस मालवाहक कन्टेनर का राजधानी काठमाडौँ प्रस्थान गरेको ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ ती कन्टेनरमा स्याउ रहेका छन् पहिरोका कारण टिमुरेमा रोकिएको स्वास्थ्य सामग्री बोकेका तिनवटा कन्टेनर पनि आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिसकेका छन् प्रजियोको सक्रियताले छिटो राजमार्ग सञ्चालन हुँदा समुदायमा उत्साह बढेको स्थानीय बुद्धिजीवी लाक्पा थोक्राले बताए धादिङ स्थित थोपल खोलामा आएको बाढीले बस र एम्बुलेन्स नै बगाएको छ बाढीले नीलकण्ठ नगरपालिका बाह्र ढल्केबर स्थित एक मोटर ग्यारेजमा मर्मतका लागि राखिएको एउटा बस र एउटा एम्बुलेन्स नै बगाएको हो राति आएको बाढीले बगाएको एम्बुलेन्स हराइरहेको छ भने बस आशी खोला र थोपल खोलाको दोभानमा भेटिएको छ अविरल वर्षाका कारण थोपल खोलामा ठुलो बाढी आएपछि धादिङ सदरमुकाम स्थित खोला किनाराका बस्ती नै सङ्कटमा परेका छन् थोपल खोला छेउमा अस्थायी तथा स्थायी बसोबासका साथै अन्य पेसा व्यवसाय गर्दै आइरहेका सर्वसाधारणलाई खोलाले त्रसित बनाएको हो खोला किनारामा खेतीयोग्य जमिन मास्दै बस्ती विस्तार हुने क्रम बढ्दै गएपछि बाढीले बस्तीलाई नै सङ्कटमा पार्न थालेको हो यो वर्ष खोलामा पानीको सतह निकै बढेको छ छेउछाउको बस्तीमा भेल बाढी पस्न थालेपछि स्थानीयको बसोबास नै सङ्कटमा परेको छ निलकण्ठ नगरपालिकाको ओडा नम्बर तिन र बाह्रको सिमानामा खोलाको त्रास बढ्दै गएको हो खोला छेउमा बस्ती रहेको र पानीको बाह बढ्न थालेपछि जुनसुकै बेला सङ्कट आउन सक्ने भएकाले स्थानीयवासीहरू सुरक्षित स्थान खोज्दै भौतारिन थालेका छन् नुवाकोटमा स्थानीय स्तरमा कोरोना रोगको संक्रमण थप फैलिएसँगै मङ्गलबारदेखि निषेधाज्ञाको क्षेत्र बढाइएको छ निषेधाज्ञा कार्यान्वयन गराउन नेपाली सेना समेत परिचालित गर्ने निर्णय गरिएको छ जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले यसअघि कायम रहेको क्षेत्रभन्दा बाहिरको रह दुप्चिसोर गाउँपालिकामा समुदायमा कोरोना रोगको सङ्क्रमण फैलिएको पुष्टि भएसँगै मङ्गलबारदेखि आठ दिनका लागि थप क्षेत्रमा निषेधाज्ञा लगाइएको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले जानकारी दिनुभयो प्रमुख जिल्ला अधिकारीका अनुसार मङ्गलबारदेखि निषेधाज्ञा लागू भएको क्षेत्रमा दुप्तेश्वर गाउँपालिकाको सबै स्थान तादी गाउँपालिका दुई तिन चार पाँच पञ्चकन्या गाउँपालिका चार र पाँच शिवपुरी गाउँपालिका एक दुई तिन चार र पाँच एवं तारकेश्वर गाउँपालिका दुई चार पाँच र छमा आठ दिनका लागि निषेधाज्ञा लगाइएको हो नुवाकोटमा दुप्चिश्वर गाउँपालिकामा सोमबार ओडाध्यक्ष बैङ्कका सुरक्षाकर्मी सहित चारजनामा कोरोना रोगको सङ्क्रमण देखिएसँगै यसअघि लगाइएको निषेधाज्ञाको क्षेत्र बढाउन जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले निर्णय गरे अनुसार मङ्गलबारदेखि प्रशासन कार्यालयले निषेधाज्ञा लगाएको हो हालसम्म नुवाकोटमा कोरोना सङ्क्रमितको सङ्ख्या एकसट्ठी पुगेको छ जिल्लाको बिदुर नपा आठ र दुबचेश्वर गाँपा छमा समुदायमा कोरोनाको सङ्क्रमण फैलिएसँगै निषेधाज्ञा लगाउन थालिएको हो नुवाकोटमा यही पच्चिस गतेदेखि बिदुर नगरपालिकासहित लिखु र सूर्यगढी गाउँपालिकाको सबै क्षेत्र र बेलकोटगढी नपा ककनी शिवपुरी र पञ्चकन्या गाँपाको केही ओडामा दस दिनका लागि निषेधाज्ञा कायम गरिएको थियो मङ्गलबारदेखि थप भएको निषेधाज्ञाको पालना कडाइका रूपमा कार्यान्वयन गराउन नेपाली सेना समेत परिचालित गर्ने निर्णय भएको छ सङ्कट व्यवस्थापन केन्द्रको सोमबार साँझ बसेको बैठकले निषेधाज्ञा प्रभावकारी बनाउन नेपाली सेनालाई परिचालन गर्न सिफारिस गरे अनुसार जिल्ला सुरक्षा समितिको बैठकले सेना परिचालन गर्ने निर्णय गरेको प्रजिय ढकालले बताउनु प्रदेश सरोकार अहिलेलाई सकियो तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार